हेलो एभ्रिवान। आज चाहिँ अक्टोपस उसान लगाएको यो पुरै चल्यो भनेको यस्तो हुँदो रहेछ थाहै थिएन। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी देख्न सक्नुहुन्छ धेरै थरीको खानेकुराहरू खान गइरहेको छौँ। मैले चाहिँ आज यो 3x करेन्ट के भन्छ करेन्ट चाउचाउ चाहिँ ट्राई गर्न गएको। हामीसँग यहाँ अक्टोपस, अन्डा अनि रामेन ससेजहरू छ अनि चिज पनि छ। हामीसँग चाहिँ यहाँ 2 प्याकेट करेन्ट चाउचाउ अनि यो चाहिँ के हो यो चिज फ्लेभरको रामेन है। खान सुरु गरौँ है त, फेरि सेलाउँछ खाइ है। करेन्ट 3x कस्तो हुन्छ? त्यही हो, फ्लेभर चाहिँ सेम त्यही हो, अलिकति पिरो रहेछ। यो अक्टोपसमा चाहिँ तिमुरको के भन्छ पिरो दलेको कस्तो छ खामै। आज चाहिँ गना खाएन यो समुद्र थापा खाएन। स्ट्रिम पनि बटरमा बनाएको, एकदम मिठो भयो। एकदम पिरो रहेछ। अब चाहिँ ससेज पनि राखौँ है। ससेज पनि मिठो हो।
यो चाउचाउ चाहिँ धुच्चै भिजा खाएको यो त्यही भएर सानो टुक्रा भयो होला कि बाहिरबाट कस्तो पिरो हो र दुईटा पिरो मिक्स भएर झन् पिरो एकदम octopus लगाए यो त लास्टै हेभी भयो कि अक्टोपस नि मासु यसमा चाहिँ कफी केक छ यसमा चाहिँ बनाना फ्लेभरको कफी क्रिम छ यहाँ चाहिँ यहाँ चाहिँ बनाना क्रिम कफी केक बनायो हजुरहरूलाई चाहिँ ड्राईवाला मनपर्छ कि सफ्टवाला केक मनपर्छ कसको बच्चा होला होइन म चाहिँ यो खान सक्दिनँ म चाहिँ यति खान सकिनँ है साथीहरू मलाई चाहिँ आज यो सबै खानेकुराहरू दामी लाग्यो तर के गर्ने खान सकिनँ है यो के भन्छ यो रामेन धेरै भयो अनि यो अक्टोपस चाहिँ एकदम मासु हुने अनि श्रिम्प अन्डा सबै कुराहरू चाहिँ आज धेरै प्रोटिनको मात्रा धेरै भयो मलाई आई होप इन्जोय वाचिङ दिस भिडियो म चाहिँ अझै दामी भिडियोहरू लिएर आउँदैछु सो किप अन सब्सक्राइबिङ किप सपोर्टिङ म चाहिँ अझै दामी भिडियोहरू लिएर आउँछु है त बाई बाई त्यति सबजना चाहिँ सकुशल बस्नु होला